तुम्ही काय जाणे हो? काठमांडू किन जाणे हो? काठमांडू पावल को जनता को राहणार ना कैलो जनता पावल को भोली भोली हो के कोले बोला तुम्हाला काठमांडू बोला मैंने बोला हो के बोली नाटने कुने तो नाटू खेलजू रतनी खेलने कुने रतनी हो के खेलने लौ त लौ गीत भन्ने जान्दैन पो गीत भन्ने पो खोजु लौ हुन्छ हुन्छ मेरा पाँच भाइ पाँच बहिनी झट भएन म माइली हुँ जेठी दि हुँ मेरो अरू सबै पछाडिकै हुन् म पछाडिका जेठी दि पछाडिका म पछाडिका सबै म आमा त दुई हुन् कान्ति अटकाउँछ भाइ माइतको माइत गुरुङ्गा अरू बुद्ध मेल्ला घोडा बनाउँला केटको टुक्का अरू के बनाउन आउँला हिउँ बोल्ने अब नपड्डु अब लिएको पड्डु ज्यादा आया त पड्डु हिउँ नपड्दैन ओहो उही हुन्न भाइलाई उही बसाइला छन् एक दिन आएछ त भेट्न पुच्चापच्ची मामाहरू मामा कि मौरा बजेको भाइ पनि एक दिन आएछ त पहिला भेट्न आउनु छ त हाम्रो अङ्कल भेट्न आउनु छ एकचोटि लग्नु त सबै लग्नु बिहाको त म्याथ नै राम्रो चाहिँ घर आफ्नै घर बनाएको घर किनेको आफूले आफूले बनाएको बेटा बाहिर आँगन बच्चो घर एक कोठा भाँडामा लिएको एक कोठा उपले बनाएको बसेका थियौँ एकाले दिउँसै म तिनी आई मुजलाई आमा क्या म कहाँ जाने ऊ भन्यो भने सोधी मसँग मैले त कहाँ म जाँदैन मेरो बाइकियो भने मुजलाई पनि बाइक हो आफू पनि बाहिरियो भने कहाँको मेला हो मैले उत्तिकै बस्यो पुगिकन मारिले असुविधो भनेर अब यहीँ छु अहिले आइसे बिचारी अहिले कसले मारे होला म अर्डर गरिदिएर मारिदिएको रहेछ अर्डरका घरभित्र चक्करभित्र ढाडे पनि यस्तो ढाड खान छोरीको छोरी ल्यायो मेरो सम्पत्ति खाने भनेर साकाले मारिदिए कति मुटीलाई ल्याऊ भन्ने कति राम्रो गरिदिनु भन्ने बुझ्यो भनिकै म कसै मारिहाल्यो असक्यो भन्दा हेर्नु अब हिउँ हाँसेको हिउँले त्यसमा मैले त्यहाँबाट पनि हट्यो मैले र ठुलो चाहिँ घर किनेको घरै भित्र बाली बगैँचा लाउने बनाएको मिहिनेत थियो र बाजा त्यसरी यहाँ आयौँ त गाउँलायो घर नभने गयौँ म गएँ टोटल्ली म काम दुध आयो कहाँ जाने हो भने कहीँ नै घर जाँदा घर किन जाने हो घर जानु हुँदैन यहाँ जग्गा खुल्ने हो हाम्रो कटाले भैँसाको फुल्छन् दही खानु मही खानु बालकको कति सामटेर केटी घर किन लिने हो घर त खाने मुलाइ छैन भने हामीलाई लुला दिए त्यहाँबाट फर्क्यौँ हामी फर्क्यौँ फर्केपछि बोल्छौँ त्यहीँ नै बसेका थियौँ मेरो बाजे बुढो भाइले आगो भाइ थियो त्यसले यसरी हान्यो हिराले हान्दै उसले आगो सरेको छ मेरो त्यो अब पोलिया कपडा कपडा गई नै बराबर कपडा कपडा गई नै छोराली थिए छोराली भालुका बुवा ओहो यो ल्याएँ हतियारिकन भने बाहिर म आगो बढ्ने बेला भित्र पठाएँ पापा पाएँ हल्दी त्यही भालुका बुवाले तपाईँ मर्छु पनि भित्र गए तपाईँ मर्छु भनेर भित्र गए आगामा भित्रपट्टि छिछोरा
मान्छेको दुःखको दिन पनि हुन्छन् सुखका दिन पनि हुन्छन्। हाम्रो बानी कस्तो भनेपछि दुःखका दिन सम्झिने त्यही रुने अनि लाग्यो आगो लाग्यो लाग्यो सबैको लाग्छ नि त्यस्तो के भन्नु। ठिक भयो त अब ज्या भयो राम्रो भयो सबै थोक राम्रै छ बाबा अब मन केही दुःख छैन छैन मासु खानु पर्यो अब मासु नै मासु खानु पर्यो मासु अन्डा माछा त्यही भएर तपाईँले माछा खाएन अहिले हो ठिक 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 मासु किन खानु छोड्यो तपाईँले मासु किन खानु छोड्यो त मासु कहानी मासु कहानी बताइदिनु न नातिलाई मासु किन खान छोडे त्यो भन मासु किन खान छोडे त्यो भन नि त पहिला त खायो तिमीले किन खान छोडे त नाइन पहिला किन खान छोडे त त्यस्तो भयो कहानी त्यही भएर यो उमेरसम्म मासु खाँदैन ल ठिक छ त ल ओके यस्तो गर ओके के भन्यो अरे कहिले आउने बा भने नि जहिले पावर जान्छ उहिले आउँछु बस जाने बिहामा मजाले अमेरिका बस्ने अनि अस्ट्रेलिया जाने दाजु कहाँ अस्ट्रेलिया पनि जाने बस देश विदेश घुम्ने बस बाँध्नु चाहियो काल बोलाउनु भएन काल बोलाउनु भएन सिपाली हुने हजुर सिपाली हुने आज बिहिबार भोलि के हो भोलि शुक्रबार अनि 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 आइतबार आइतबार त आइहाल्छ नबरा पनि हामीले भन्दा निको निको खाना छ निको निको खाइयो कोन कोन हो हो त हारिएको
यसलाई उकालोमा गाह्रो भयो अब चाहिँ रेस्ट गर्दै लागेको छैन अब रेस्ट रेस्ट पुग्यो अब अब पुग्यो बस बदले आज धेरै कुरा सम्झिसकिन बोल्न सम्झिन्छु